हेलो भ्युवर्स गुड मर्निङ नमस्ते स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ मेरो नाम यशोदा छेत्री हो अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला होइन बेल आइकन पनि प्रेस गर्नुहोस् अन्त अहिले चाहिँ म यहाँ छतमा छु मजाले घाम लागेको छ वेदर एकदम राम्रो छ अन्त मैले आफ्नो भ्लग पनि स्टार्ट गरिसकेँ आजको दिनसँगै भ्लग पनि स्टार्ट भइसक्यो अहिले चाहिँ म यहाँनिर छतमा छु छतमा चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ छतमा चाहिँ काम छ अन्त चाहिँ म चाहिँ यहाँनिर छतमा छु अन्त मेरो भ्लगलाई पनि छतबाटै स्टार्ट गरेको अन्त म तपाईँहरूलाई देखाउँछु छतमा चाहिँ म के गर्दैछु है यहाँनिर चाहिँ छतमा चाहिँ यो तोरी काटेर बाबाहरू तोरी काट्नु जानुभएको छ अन्त म चाहिँ यो तोरीलाई यता यो यसरी सुकाउने काम हो मेरो चाहिँ यो भिजाउने काम हो अन्त म चाहिँ यही गर्दैछु अहिले काम अहिले चाहिँ मैले यहाँ भएको तोरी चाहिँ यति चाहिँ सुकाइसक्यो हो बाबाहरू चाहिँ फेरि लिनु जानुभएको छ अन्त फेरि ल्याएपछि चाहिँ त्यहाँदेखि फेरि सुकाउनुपर्छ अन्त अझै एउटा अचम्मको कुरा चाहिँ भन्दिनँ नेचुरल कुरै हो त्यो होइन तर पनि अब बानी भयो नि त त्यो भएर के कुरा भन्दाखेरि चाहिँ हाम्रोमा कुखुरा छ अन्त कुखुराले चाहिँ जब अन्डा पार्छ त्यतिखेर चाहिँ त्यसलाई चाहिँ अब उयो दिनुपर्छ नि त अन्डा पारेपछि चाहिँ त्यसले चल्ला निकाल्नुको लागि त्यसलाई ओथ्रा दिनुपर्छ होइन अन्त त्यो चाहिँ हामीले दिएको थिएन त्यो हाम्रो घरमा एउटा पोथी छ कि त्यसले चाहिँ अन्डा कहाँ पार्दैछ त्यो पनि थाहा थिएन होइन अन्त आफै त्यो अन्डा पारेको जग्गामा त्यसले 12-13वटा अन्डा पारेछ अन्त त्यहीँनिर चाहिँ परालमा चाहिँ त्यसले चाहिँ बसेर चाहिँ चल्ला पनि निकालेछ हाम्रो यो पोथीले चाहिँ चल्ला निकालेछ आफै निकालेको यो चाहिँ ओथ्रा पनि दिएको होइन आफै निकालेको यस्तो यसले चाहिँ यहाँ माथि बनाएको थियो होइन ओथ्रा चाहिँ हामीले दिएको पनि होइन आफै निकालेको यहाँ माथिबाट चाहिँ कसरी ओह्राल्यो होला यहाँ तल ए हेर्नु यस्तो खान्छ यत्रो यत्रो छ ऊ खाँदैछ त चुच्चो त अन्त तिनीहरूको उयो त भएको छैन चुच्चै उयो गर्छ यसो चुच्चोबाट कुनै के निकाल्नुपर्छ भनेको होइन त के निकाल्नु चुच्चोमा कुनै के हुन्छ भनेको होइन खिल हुन्छ अरे हौ बेटा निस्क्यो त अन्त भयो खुल्लै छ त्यसको उयो नगर्नुहोस् छोडिदिनु डरायो त्यो अरे भाउजू ए बोक्रा हुन्छ नि चुच्चोमा बोक्रा हुन्छ ए टुप्पामा ए दिँदैन नि त्यसले ऊ छुच्ची छ त्यो त्यही कारण पनि नखाएको होला त यो नि यत्रो माया लाग्दो त्यो सेतो हुँदो रहेछ हौ टुप्पामा ओए खिल हुँदो रहेछ हौ त्यही कारण पनि नखाएको होला अघि लिएर त खान थाल्यो त ऊ खान्छ यो निकै बाठो रहेछ यो चाहिँ बाठो खाँदैछ सकेको पछि आज चाहिँ म खाजामा बनाउँदैछु रोटी बनाउँदैछु म रोटी अहिले चाहिँ मैले अम्बक बारीबाट अम्बक लिएर आएको होइन अन्त बारीमा छ 1-2वटा फलेको छ अहिले चाहिँ हामी अम्बक खाँदैछौँ आमा छोरी बारीमा फलेको अम्बक यो दिउँसो फ्रुट्स खाने बानी आमाले बसाएको दिउँसो एप्पल केरा अम्बक हो एउटा छ भने पनि काटेर आधी पारेर सानो भए पनि सबैलाई तर त्यस्तो उयो नै छ बुलेर नै छ अहिले पाएको रहेनछ नि तलबाट एकजना बाजे धान पिस्नु आउनु भएको रहेछ होइन अन्त म चाहिँ बाजेलाई पानी दिनु गएको बोकेरै लिएर आउनु भएको ए साह्रो पर्छ नि उकालोमा अहिले चाहिँ मेरो काम हो
फुलमा पानी हाल्ने। अब चाहिँ मस्त कडक चाय बनाउने हो हैन, अनि चिया सुरुप सुरुप चिया खाने हो। सो द्याट्स अल फर टुडे है। अनि आज मैले के गरेँ मेरो भ्लगमा देखाइहालेँ, हजुरहरूले इन्जोय गर्नुभयो होला मेरो भ्लगलाई। अनि किप लभिङ, किप सपोर्टिङ, धेरै धेरै माया अनि सपोर्ट दिइराख्नुहोस्। जसले अलरेडी दिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै मनबाट थ्याङ्क यू भन्न चाहन्छु। अनि जसले सब्सक्राइब गर्नुभएको छैन, खालि भिडियो मात्रै हेर्नुहुँदैछ, उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, अनि सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अन्त म चाहिँ अब स्टार्टिङ लेभलमा छु होइन, कतिवटा मिस्टेकहरू हुन्छ, कुन कुन जग्गामा इम्प्रुभमेन्टहरू गर्नु पर्ने हुन्छ है। तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो जग्गामा इम्प्रुभ पनि गर्न सक्छु। सो तपाईँहरूको कमेन्टको चाहिँ एकदमै जरुरत छ। तपाईँहरूले कमेन्टहरू गरिदिनुहोस् कुन कुन जग्गामा मैले आफ्नो इम्प्रुभमेन्टहरू गर्न सक्छु भ्लगलाई लिएर भनेर है। अनि आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। यतिकै सपोर्ट गरिराख्नुहोस्, अनि हाँसिरहनुहोस्, खुस रहनुहोस्, फिट रहनुहोस्, अनि टेक केयर, टाटा, बाई बाई, अन्टिल नेक्स्ट टाइम।